गण्डकी प्रदेशसभा गत फागुन सत्ताइसदेखि लगातार अवरुद्ध छ नेपाली कङ्ग्रेसले निर्वाचित क्षेत्र विकास कार्यक्रमलाई नै प्रभावित पर्ने गरी प्रदेशसभा सम्बन्धी विधेयक ल्याएको भन्दै आइतबारसम्म चार पटक संसद अवरोध गरेको हो प्रतिपक्षी कङ्ग्रेसले प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सचिवालयका सचिवको असीमित अधिकारलाई सीमित गर्नुपर्ने र मुख्यमन्त्री स्वयंले विधेयक सच्याउने प्रतिबद्धता सभामा गर्नुपर्ने अडान राखेको छ प्रमुख प्रतिपक्षी दलको हैसियतमा हामी जहिले पनि एउटा सहयोगत्मक र यो विकास निर्माणको लागि चाहिँ नै सरकारलाई सकारात्मक रूपमै हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यता राखे आएको हो र यो मान्यतालाई अवलम्बन गर्दै गर्दा कतिपय हाम्रो आलोचना पनि भएको अवस्था हो त यो बिचमा धेरै अब पोहोर पनि बजेटपछि हामीले केही अवरोध गरेको थियौँ यहाँहरूलाई थाहा होला धेरै समस्याहरू आयो सरकारसँग कुरो भयो खास गरिकन मुख्यमन्त्रीसँग कुराहरू भए कतिपय कुरा उहाँले पार्लियामेन्टमै आएर क्लियर आदि इत्यादि भएर आइराखेको अवस्था हो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका सञ्चालन सम्बन्धमा कार्यविधि मिचेर नेकपा नेतृत्वको सरकारले आफ्ना सांसदको इच्छा अनुसार गर्न लागेको भन्दै कङ्ग्रेसले विरोध सुरु गरेको हो माग सम्बोधन नहुँदासम्म अवरोध जारी राख्ने उसको अडान छ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भने कङ्ग्रेसको विरोधलाई औचित्यहीन भन्दै टिप्पणी गरेका छन् विधेयक कुनै पनि हालतमा नसचिने र प्रत्यक्ष निर्वाचित सांसद सरह समानुपातिकको अधिकार नराखिने उनको अडान छ उनले कङ्ग्रेसले कहिलेसम्म संसद अवरुद्ध पार्छ भनेर आफू हेर्ने पक्षमा रहेको जनाउ दिएका छन् दुई थरीको संसदहरू समानुपातिक सांसद र रा प्रत्यक्ष निर्वाचित सांसदको हैसियत र मर्यादा एउटै हो यो। तर जनताप्रतिको उहाँहरूको चाहिँ जवाबदेही त एउटै छैन पक्कै पनि निर्वाचित सांसदहरूको जो चुनावमा चाहिँ प्रत्यक्ष गइराखेको हुन्छ घर घरको त्यहाँको सबै हरेक चाहिँ के अरे नागरिकसँग उनीहरूको चाहिँ प्रत्यक्ष सम्पर्क हुन्छ प्रत्यक्ष माग हुन्छ प्रत्यक्ष त्यसप्रतिको चाहिँ उत्तरदायित्व हुन्छ तर सङ्घीय चुनावमा जाँदाखेरि त समानुपातिक संसदहरूको त को चाहिँ उठ्छ को चाहिँ भोलि चाहिँ समानुपातिक सांसद भएर आउला कुन पार्टीले कति जिल्ला भन्ने जनतालाई थाहै छैन नि त्यस कारण उहाँहरूको चाहिँ जनताप्रतिको उत्तरदायित्व धेरै कम छ क्या त्यो हिसाबले चाहिँ हामीले के भन्यो भनेदेखि सङ्घको पनि हेर्नु पऱ्यो हामीले सङ्घको चाहिँ एउटा निर्वाचन क्षेत्रमा छ करोड रुपियाँ आउँछ होइन गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारी भने आफ्नो तटस्थ भूमिका बिर्सेर प्रतिपक्षीले उठाएका मागहरू महत्त्वपूर्ण नभएको टिप्पणी गरेका छन् मुख्यमन्त्रीको जवाफ संसदमा आउन नसकेका कारण समस्या बाँकी रहेको भन्दै मुख्यमन्त्रीले जवाफ दिएपछि संसद खुल्ने उनको विश्वास छ यो धेरै ठुलो समस्या त होइन मुख्यत एउटा विषय यो सांसद विकास कोषको विषयमा चाहिँ मुख्य कुरा उठेको छ अहिले अब जहाँ सहमति भएन हाम्रो कार्यविधिले सहमति नभएको ठाउँको चाहिँ त्यो विकास कोष चाहिँ मान्यहरूले चाहिँ मुख्यमन्त्री कहाँ पठाउने भन्ने भयो अब त्यो सहमति नभएका जति निर्वाचन क्षेत्रहरू छन् ती मुख्यमन्त्री कहाँ गए हाम्रो कार्यविधिले सहमति सकेसम्म सहमति गर्नुहोस् नभएदेखि मुख्यमन्त्री कार्यविधि बन्यो संसदमा सत्ता पक्षले ल्याएका विषयमा गम्भीर असहमति रहेमा मात्र प्रतिपक्षले अवरोध गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ अहिलेको कानुनका विषयमा गण्डकी प्रदेशको अवरोध खुलाउने कर्तव्य सरकारको भए पनि आफ्नो विरोधको औचित्य स्थापित गर्नु प्रतिपक्षको चुनौती हो यसमा मुख्यमन्त्री सहित प्रदेश सरकार र प्रतिपक्षी दुवै जिम्मेवार बन्न आवश्यक छ सँगसँगै सभामुखले तटस्थ भूमिका मार्फत सत्ता र प्रतिपक्षको विश्वास कायम राख्नु उत्तिकै महत्त्वपूर्ण विषय हो सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन शिखर कार्कीका साथ पोखराबाट सुभाष पौडेलको रिपोर्ट